काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। संसद विघटनको पराकम्प नेकपा विभाजन, दुवै पक्षद्वारा मूल पार्टी आफ्नो भएको दावी, प्रदेशमा समीकरण फेरबदलको कसरत, पूर्व पश्चिम रेलवेको काम पनि अघि बढेन, अब अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन सकिने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको गाउँपालिकामा मजदुर सञ्चय कोष शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पर्वतको जलजला गाउँपालिकाले मजदुर सञ्चय कोषको शुरूआत गरेको छ। जीवनभर अर्काका लागि श्रम गर्ने तर अप्ठ्यारो परेका बेला कोही नहुने मजदुर वर्गका लागि भन्दै गाउँपालिकाले कोषको थालनी गरेको हो। दैनिक 800 देखि 1500 रुपैयाँसम्म आमदानी गर्ने भए पनि न्यून बचतका कारण संकटको अवस्था सामना गर्न असहज हुने वर्गका लागि यो कोषको स्थापना गरिएको गाउँपालिका अध्यक्ष एम बहादुर मल्लले बताउनुभयो। गाउँपालिकाको मजदुर सञ्चय कोष सञ्चालन कार्यावधि बनाएर 60 वर्ष उमेर पुगेका विपन्न मजदुरलाई लक्षित गरी कोष स्थापना गर्न लागि मल्लले बताउनुभयो। गाउँपालिका स्तरमा नेपालमै पहिलो जलजला गाउँपालिकाले सञ्चय कोषको शुरूआत गरेको अध्यक्ष मल्लले दावी गर्नुभयो। सुरुमा 60 वर्षदेखि माथिका मजदुरका लागि मासिक 500 रुपैयाँ गाउँपालिकाले जम्मा गरिदिने र 500 मजदुर स्वयंले जम्मा गर्ने गरी सञ्चय कोष कार्यालय मार्फत यो कार्यक्रम लागू गर्ने तयारी भइरहेको छ। कार्यक्रम लागू भएपछि जलजला गाउँपालिकाका झण्डै 2000 दैनिक ज्यालादारी मजदुर लाभान्वित हुनेछन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले संसद विघटनको परकम्प नेकपा विभाजन शीर्षकमा खबर छापेको छ। अलग अलग बसेको केन्द्रीय कमिटी बैठकको निर्णयसँगै सत्तारूढ दलको विभाजन कानूनी लडाईँमा प्रवेश गरेको छ। प्रधानमन्त्री केपी ओली समूह र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूह केन्द्रीय कमिटीबाट पार्टी विभाजनको आधारका लागि राजनीतिक निर्णय लिएर संस्थापन दावी गर्दै निर्वाचन आयोग पुगेका छन्। यससँगै नेकपाको विभाजन अब कानूनी लडाईँमा प्रवेश गरेको हो। दुवै पक्षले राजनीतिक सांगठनिक विभाजन पूरा गरेर आयोग समक्ष आफ्नो दल वैधानिक भएको दावी सुरु गरेका छन्। सूर्य चुनाव चिन्ह र दलको आधिकारिकता बारे आयोगले गरेको फैसला कुनै एक पक्षलाई चित्त नबुझे सर्वोच्च अदालतमा जान सक्ने अर्को विकल्प पनि खुल्ला छ। यी सबै घटनाक्रमका कारण नेकपाको आन्तरिक राजनीति अरू केही समय कानूनी वैधताको लडाईँ र देशव्यापी झडप उन्मुख हुने खतरा छ। पार्टी कार्यालय कब्जाको श्रृङ्खला सुरु भइसकेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेकाले दल विभाजन सम्बन्धी संसदीय अङ्कगणित अब अर्थहीन भएको छ। त्यसैले मंगलबार दुवै पक्षले भिन्दा भिन्दै केन्द्रीय कमिटिको बैठक डाकेर आफूलाई संस्थापन भएको सन्देश दिने कोसिस गरेका छन्। तर प्रचण्ड नेपाल समूहमा बहुमत केन्द्रीय सदस्य उभिएका छन्। नेकपामा प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले 2/3 बहुमत सदस्यको निर्णय स्वतः वैधानिक हुने बताए। उनले भने हामी कहाँ 2/3 सदस्यहरूको उपस्थिति सहितको बैठक सम्पन्न भएको छ। त्यसैले यो केन्द्रीय कमिटिको बैठकबारे कुन आधिकारिक हो भन्नेमा सामान्य कमन सेन्स भएको मान्छेले पनि निष्कर्ष निकाल्न सक्छ। त्यसैले पार्टीका केही मान्छेहरू बसेर म चाहिँ आधिकारिक हुँ भनेर हुने होइन होला। यसैगरी नेकपामा ओली समूहका प्रवक्ता प्रदीप गेवालीले विस्तारित केन्द्रीय कमिटिको बहुमतको निर्णय वैध हुने बताए। उनले भने निर्वाचन आयोगमा पार्टी एकतापछि बुझाइएको केन्द्रीय सदस्यहरूको जुन सूची छ त्यसमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको हस्ताक्षरबाट केन्द्रीय कमिटिको सदस्यको सूची बनेको हो। आज उहाँले आवश्यक संख्यामा केन्द्रीय कमिटी विस्तार गर्नुभएको छ। निर्णय विस्तारित बैठकको बहुमतबाट भएका हुन्, त्यसकारण वैधानिकता त्यस अर्थमा छ भन्ने हो नयाँ पत्रिकाले लेखेको छ। एकता नटुङ्गिँदै टोक्रियो नेकपा, दुवै पक्षद्वारा मूल पार्टी आफ्नो भएको दावी शीर्षकमा कान्तिपुर दैनिकले लेखेको छ। शीर्ष नेताहरूको व्यक्तित्वको टकराव, कार्यशैलीगत मतभिन्नता र पदीय आकांक्षाको अभिलाषा पूरा नहुँदा 2.5 वर्ष अघि एकीकृत नेकपा मंगलबारबाट स्पष्ट रूपमा 2 टुक्रा भएको छ। स्थिर सरकार बनाउने बाचासहित 2074 सालको चुनावबाट अत्यधिक मत पाएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा एकताको काम समेत नसकिँदै फुटेको हो। ओली समूहले मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दावी गरेको छ। दाहाल नेपाल समूहले अध्यक्ष समेत रहेका ओलीलाई कारवाही गर्दै बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले मूलधार भएको जिकिर गरेको छ। अब दुवै पक्षबाट निर्वाचन आयोगमा परेको आधिकारिकता दावीको निरूपण नहुँदासम्म ओली र दाहाल नेपाल नेतृत्वका 2 नेकपा
पार्टी रहनेछन्। यता 2043 को आम चुनावमा सूर्य चिन्ह भएका पद्मरत्न तुलाधर राम्रो मतले विजयी भएका थिए। त्यही नजिर हेरेर एमाले 2047 सालमा पार्टीको चुनाव चिन्ह सूर्य राख्ने निधो गरेको थियो। 2048 देखि निरन्तर चुनाव लड्दै आएका तत्कालीन एमालेका दुवै पंक्तिका लागि सूर्य चुनाव चिन्ह प्रतिष्ठाको विषय हो। सूर्य चिन्हसँगको भावनात्मक साइनो रहिरहने पंक्ति दुईतिर बाँडिएका छन्, तर निर्वाचन आयोगले एउटा पक्षलाई मात्रै दिन सक्छ, नपाउने पंक्ति पटक्कै पनि विक्षिप्त हुनेछ। यता ओली पक्षको बैठकको मुख्य बुँदाका रूपमा 2वटा बुँदा दिइएको छ। 1119 सदस्यीय महाधिवेशन आयोजक समिति गठन, गेवाली प्रवक्ता भनेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले केन्द्रीय कमिटी सदस्यको संख्या विस्तार गरेर 1179 सदस्यीय महाधिवेशन आयोजक समिति बनाएको छ। पार्टीको एकता महाधिवेशन 2078 मङ्सिर 2 मा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकले 556 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्दै अहिलेको 445 सदस्यीय केन्द्रीय कमिटिलाई 1303 सदस्यीय बनाएको हो। अरू 196 सदस्य संख्या रिक्त रहेको र पूर्ति गर्दै जाने ओली समूहको भनाइ छ। पार्टी एकीकरणका बेला निर्वाचन आयोगमा नाम बुझाएका 447 मध्ये 120 जना केन्द्रीय सदस्य बैठकमा सहभागी थिए। यता दाहाल नेपाल पक्षको पनि छुट्टै बैठक बसेको विषयमा 2 मुख्य बुँदालाई दिइएको छ। ओलीलाई हटाएर उनको ठाउँमा नेपाल अध्यक्ष, दुवै अध्यक्षको वरियता सम्मान। नेकपाको पुष्पकमल दाहाल माधव नेपाल सहितको बहुमत सदस्य सम्मिलित केन्द्रीय कमिटी बैठकले पहिलो वरियताका अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन गरेको छ। मंगलबार बबर महलमा बसेको बैठकले ओलीलाई पार्टी अध्यक्षको जिम्मेवारीबाट हटाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। बैठकले अध्यक्ष पुष्पकमल दाहालसँग सम्मान वरियताको प्रबन्ध गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाउने स्थायी कमिटिको निर्णय अनुमोदन गरेको छ। यता कान्तिपुर दैनिकमै प्रदेशमा पनि समीकरण फेरबदलको कसरत शीर्षकमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटनसँगै नेकपा विभाजित भएपछि 6वटा प्रदेशमा समीकरण फेरबदलको गणित सुरु भएको छ। प्रदेश 2 बाहेक 6वटा प्रदेशमा बहुमतको सरकार बनाएको नेकपामा पार्टी विभाजनसँगै प्रदेश सरकार परिवर्तन हुने आकलन गर्न थालिएको छ। संख्यात्मक आधारमा समीकरण लाई बुदागत रूपमा छापेको छ। कान्तिपुर दैनिकले प्रदेश 1 को प्रदेशसभा सदस्य 93, दाहाल नेपाल पक्षमा 42, ओली पक्षमा 22, नखुलेको 3। त्यसैगरी प्रदेश 2 को प्रदेशसभा सदस्य 107, दाहाल नेपाल पक्ष 19, ओली पक्ष 13, बागमती प्रदेश सभा सदस्य जम्मा 110, दाहाल नेपाल पक्ष 46, ओली पक्ष 34। त्यसैगरी गण्डकी प्रदेशसभा सदस्य जम्मा 60 जना, दाहाल नेपाल पक्ष 13, ओली पक्ष 27, लुम्बिनी प्रदेशसभा सदस्य 87, दाहाल नेपाल पक्ष 22, ओली पक्ष 36, नखुलेको 2। कर्णाली प्रदेशसभा सदस्य 40, दाहाल नेपाल पक्ष 20, ओली पक्ष 13। त्यसैगरी सुदूरपश्चिममा नेकपाको प्रदेशसभा सदस्य 53, दाहाल नेपाल पक्ष 31, ओली पक्ष 8। प्रदेशमा पनि समीकरण फेरबदलको कसरत शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। नेकपा राजनैतिक रूपमा विभाजित शीर्षकमा हिमालय टाइम्समा खबर छ। चुनाव हुन्छ, हामीले 2/3 ल्याउँछौं भनेर प्रधानमन्त्री ओलीले दावी गरेका शीर्षकलाई राख्दै हिमालय टाइम्सले खबर लेखेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला ओली समूह र प्रचण्ड नेपाल समूहमा बाँडिएको छ। दुवै पक्षले आफू वैधानिक भएको दावी गर्दै आएका छन्। दुवै पक्षले काठमाडौँमा मंगलबार छुट्टा छुट्टै भेला गरेर विभिन्न निर्णय गर्नुका साथै आफू वैधानिक नेकपा भएको दावी गरेका छन्। ओलीको नेतृत्वको केन्द्रीय कमिटिबाट पार्टीले प्रवक्ताको जिम्मेवारी पाउनुभएका प्रवक्ता प्रदीप गेवालीले पार्टी अध्यक्ष, महासचिव र माइनोट बिनाको बैठकले गर्ने कुनै पनि निर्णय वैधानिकता नहुने बताउनु भएको छ। बालुवाटारमा मंगलबार सम्पन्न भएको ओली पक्ष केन्द्रीय कमिटिको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै प्रवक्ता गेवालीले पार्टी अध्यक्ष, महासचिव र माइनोट बिनाको बैठकले वैधानिकता नपाउने बताउनु भएको छ। यता बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हुने र आफूहरूले 2/3 मत ल्याउने दावी गर्नुभएको छ। यता प्रचण्ड नेपाल समूहद्वारा ओली निष्कासित अध्यक्षमा प्रचण्ड पहिलो र दोस्रोमा नेपाल शीर्षकमा खबर छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कार्यवाही गरेको छ। नेकपाका बहुमत सदस्यहरूको मंगलबार बबर महल स्थित कार्की पार्टी प्यालेसमा बसेको बैठकले अनुशासनको कार्यवाही सम्बन्धी प्रस्तावलाई पारित गर्दै ओलीलाई अध्यक्षबाट हटाउने निर्णय गरेको हो। ओलीलाई पदबाट
बाट मुक्त गर्ने सर्वसम्मत निर्णय भएको थियो। संवैधानिक कदम चालेर संसद भङ्ग गरेको भन्दै प्रचण्ड नेपाल समूहले ओलीलाई कारबाही गरेको बताएको छ। यता गोरखापत्रले निर्वाचनमा जान खुट्टा कमाउन हुन्न शीर्षकमा खबर छापेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिको मंगलबार बसेको बैठकमा सहभागी सबै नेतालाई आफ्ना विचार खुलस्त रूपमा राख्न आग्रह गर्नुभएको छ। कार्यसमितिको बैठकमा सोमबार 3 दलका शीर्ष नेताहरू बीच भएको छलफलका विषयलाई बैठकमा प्रवेश गराउँदै सभापति देउवाले यस्तो आग्रह गर्नुभएको जानकारी पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले दिनुभयो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्यहरू महेश आचार्य, डाक्टर नारायण खड्का र एनपी साउदले आफ्नो धारणा राख्नु भएको जानकारी पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले दिनुभयो। कंग्रेस लोकतान्त्रिक पार्टी भएकाले निर्वाचनमा जान खुट्टा कमाउनु नहुने तर प्रधानमन्त्रीले निर्वाचन गराउनेमा शंका व्यक्त गर्दै नेताहरूले अन्य दलसँग गठबन्धन गरेर आन्दोलनमा जाने वा कंग्रेस एक्लै जानेमा पनि मिश्रित विचार राख्नु भएको थियो। केन्द्रीय कार्यसमितिको बैठक बुधबार दिनको 1 बजे पुनः बस्नेछ। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रेट दायर भएको छ। प्रतिनिधि सभा विघटनको निर्णय गैर संवैधानिक भएको दावीसहित नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह सर्वोच्च अदालत पुगेको हो। नेकपाका सांसदहरू देव गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री मंगलबार रेट लिएर सर्वोच्च पुग्नु भएको थियो। प्रधानमन्त्रीले गरेको संसद विघटन र निर्वाचनको मिति सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिबाट गरेको संसद विघटनको निर्णयबाट हामी निवेदक 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएका छौं। प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्यहरू नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने कामहरू सम्पन्न गर्न आवश्यक र उपयुक्त आदेश जारी होस्, सांसदहरूको रेटमा भनिएको छ। गोरखापत्रमा पेट्रोलियम पाइपलाइनको सर्वेक्षण शीर्षकमा खबर छापिएको छ। सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन परियोजनाको विस्तृत इन्जिनियरिङ सर्वेक्षण सम्पन्न भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनको संयुक्त प्राविधिक अध्ययन समूहले सर्वेक्षण सम्पन्न गरेको हो। यता अनलाइनबाटै पुनः श्रम स्वीकृति शीर्षकमा अर्को खबर छ। गोरखापत्रमै वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई पुनः श्रम स्वीकृति रिइन्ट्रीका लागि श्रम कार्यालय धाएर लाइन बस्नु नपर्ने भएको छ। अनलाइनबाटै श्रम स्वीकृति दिने व्यवस्था बुधबारदेखि कार्यान्वयन भएसँगै जो जुन देशमा छ त्यहीँबाट श्रम स्वीकृति लिन सक्नेछन्। बेलायतबाट आउने यात्रुलाई रोक गोरखापत्रमा छापिएको अर्को खबर हो। बेलायतमा नयाँ कोरोना भाइरसको प्रजाति भेटिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले बेलायतबाट नेपाल आउने यात्रुको आगमनमा रोक लगाउने निर्णय गरेको छ। प्राधिकरणले नेपालमा उडान गरिरहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई पत्र काट्दै अन्तर्राष्ट्रिय हवाई सेवा रोक्न भनेको छ। पूर्व पश्चिम रेल मार्ग अन्तर्गत प्रदेश 1 को काँकड भिटाई नरुवा खण्डमा जग्गा अधिग्रहण विवाद अझै समाधान भएको छैन। रेल विभागले प्रभावित स्थानीय तहका वडा कार्यालयलाई त्यस क्षेत्रमा पर्ने जग्गाको चलन चल्तीको मूल्याङ्कन दर पठाउन भने पनि तहले मूल्याङ्कन नपठाउँदा अधिग्रहणको काम सुरु हुन नसकेको हो। काँकड भिट्टादेखि इनरुवासम्मका प्रत्येक वडामा पुगेर विभागले असोज अन्तिम साताबाटै मूल्याङ्कन गरी पठाउन पत्र थमाए पनि तहका जनप्रतिनिधिले चासो नदिँदा अधिग्रहण प्रक्रिया ढिलो भएको हो। समय अनुकूल जग्गाको मूल्याङ्कन नभएको भन्दै जग्गा अधिग्रहणमा स्थानीयले विरोध जनाएपछि विभागले तहलाई 3 दिनभित्र मूल्याङ्कन गरी पठाउन असोजमै पत्रचार समेत गरेको थियो। पूर्व पश्चिम रेलवे विवाद स्थानीय तहले मूल्याङ्कन नपठाउँदा अधिग्रहणको काम अघि बढेन, हिमालय टाइम्समा खबर छ। अब भित्री पृष्ठका खबरहरू। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई कसरी लिने भन्नेमा प्रमुख प्रतिपक्षी कंग्रेसभित्र 2 थरी विचार प्रकट भएका छन्। प्रधानमन्त्री ओलीको कदम विरुद्ध छलफल गर्न पार्टी केन्द्रीय कार्य समितिको मंगलबार सुरु बैठकमा संसद पुनर्स्थापनातिर कि निर्वाचनतिर केन्द्रित हुने भन्नेमा मत बाझिएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा र उनी पक्षीय सदस्यहरू प्रधानमन्त्री ओलीको कदमलाई आक्रामक ढंगले प्रतिवाद गर्ने मोडमा देखिएका छैनन्, बरु यसलाई अवसरका रूपमा लिएर निर्वाचन तयारीमा जानुपर्ने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्षीय नेताहरू भने ओलीको कदम संविधानमाथिको हमला भएकाले लोकतान्त्रिक पार्टीले क्षणिक लाभ हानि हेर्न नहुने पक्षमा छन्। बैठकमा बोल्दै रामचन्द्र पौडेलले कंग्रेसले क्षणिक लाभ हानि हेर्नुहुन्न, सत्तालाई पनि प्राथमिकतामा राख्ने होइन। ओलीले असंवैधानिक काम गरेका हुन्, यो कदमलाई उल्टाउन कंग्रेस सडक संघर्षमै जानुपर्छ भनेर भन्नुभएको छ। यसैगरी नारायण खड्काले सडकमा जाँदा भिडले कता लैजान्छ भन्न सकिन्न, आन्दोलनका नाममा
तथा विरोधीको घोलमेल समेत हुन सक्छ। घाइते संविधानलाई निर्वाचनबाट मात्रै बचाउन सकिन्छ। यसैगरी बैठकमा महेश आचार्यले ओलीले असंवैधानिक कदम उठाउनुमा नेकपाका जिम्मेवार सबै नेता दोषी छन्। संसद विघटन संवैधानिक अपराध भएकाले उल्टाउनुपर्छ। कांग्रेस एक्लै संघर्षको मैदानमा जानुपर्छ। यसैगरी एनपी साउदले बहुमत केन्द्रीय सदस्य र आम कार्यकर्ता पङ्क्ति नै चुनावमा जानुपर्ने पक्षमा उभिएकाले पार्टीले खुट्टा कमाउनु हुँदैन। संवैधानिक र असंवैधानिक अवैधानिक बहस हुँदै गर्छ, अदालतले निरूपण गर्छ, एनपी साउदले भन्नुभएको छ। निर्वाचनका बेला वाम गठबन्धनको घोषणापत्रमा छिमेकी मुलुकदेखि प्रमुख राजमार्ग र उपत्यकामा 5 वर्षभित्रै तीव्र गतिका रेल चलाउने सम्मका योजनालाई प्राथमिकता साथ अघि सारिएको थियो। तर अहिलेसम्म तीव्र गतिका रेल सञ्चालन परको कुरा 3 महिना अघि ल्याइसकिएका 2वटा सेट रेल समेत थन्किएर बसेका छन्। जयनगर जनकपुर खण्डमा सञ्चालन गर्न भनेर भारतबाट ल्याइएका रेल कानून नभएकै कारण अलपत्र छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि रेल विधेयक पास हुन नसक्ने देखिएको छ। यसको सञ्चालन मिति अझै धकेलिने भएको छ। आफैले नेतृत्व गरेको प्रतिनिधि सभा गैर संवैधानिक रूपमा विघटन हुँदा पनि सभामुख अग्निप्रसाद सापकोटा एक शब्द बोलेका छैनन्। कतिपय संविधानविद र कानूनका ज्ञाताहरूले संविधानत प्रतिनिधि सभा विघटन नभएको तर्क समेत गरिरहेको अवस्थामा सभामुख भने मौन छन् किन? के सभामुखले विघटनबारे बोल्न नमिल्ने हो कि बोल्न नचाहेको वा बोल्दा अप्ठ्यारोमा परिएला भन्ने चिन्ता हो? सभामुखको पद निष्पक्ष हुनुपर्ने मान्यताका कारण कुनै पक्षमा लागेर ठिक बेठिक भन्न नसके पनि गैर संवैधानिक कदमको सैद्धान्तिक पक्षमा बोल्न सकिने तर्क संविधानविद र पूर्व सभामुखहरूले गरेका छन्। राजनीतिलाई नजिकबाट निहाल्दै आएका संविधानविद विपिन अधिकारीले विघटनको विषयमा सभामुखलाई बोल्न बाध्य नभएको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बासमती धानबारे विशेष अध्ययन गरेर त्यसको प्रतिवेदन युरोपेली संघमा बुझाउने भएको छ। यता सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैं र तिहारमा ल्याउने भनेको भन्सार छुटको चिनी नआउने पक्का भएको छ। नेपाली चिनी उद्योगबाट नयाँ चिनी आउने समय भएकाले पुरानो प्रक्रिया रद्द गरिएको कम्पनीका प्रमुख कार्यकारी निर्देशक नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। 1 वर्ष अघि असहाय गरिब तथा माग्ने व्यक्तिबाट सडकलाई मुक्त गर्ने भन्दै भरतपुर महानगरले धुमधामका साथ सहयोगापेक्षी सडक मानवमुक्त भरतपुर महानगर घोषणा गरेको थियो। 2076 कार्तिक 9 गते यस्तो घोषणा गर्दै गर्दा महानगरका सडक अब बेवारिसे तथा मगन्तीविहीन हुनेछ भन्ने सबैको विश्वास थियो। तर अहिले शहरभरि मगन्ती तथा सडक बालबालिकाको संख्या जताततै देखिएको छ। नेपाली खबरमा अब विदेशका खबर। कोरोना भाइरसको नयाँ संस्करण फैलिएको आशंकामा बेलायतमा फाइजर र मोडर्नाको खोप परीक्षण गरिएको छ। यी खोपले नयाँ प्रकारको कोरोनाका लागि पनि काम गर्छ कि गर्दैन भनेर थाहा पाउन परीक्षण गरिएको अधिकारीहरूले जनाएका छन्। अब खेल र खेलाडीका खबर। त्रिभुवन आर्मी क्लबले मंगलबार एएफसी क्लब लाइसेन्स प्राप्त गरेको छ। एएफसी क्लब लाइसेन्सिङ 2020 लाई आवश्यक सबै मापदण्ड पूरा गरेपछि एएफसीले त्रिभुवन आर्मी क्लबले एएफसी क्लब लाइसेन्स प्राप्त गरेको हो। अब कला सम्बन्धी एउटा खबर। गत वर्षको चैत महिना यता दर्शक देख्न नपाएका नेपाली हलले अब भने दर्शक देख्न पाउने आशा गरेका छन्। कोरोना भाइरसको संक्रमणको जोखिमले सरकारले हलहरू बन्द गराएसँगै हालसम्म खोल्न अनुमति दिएको छैन। तर सरकारको अनुमति कुर्न नसक्ने भन्दै हल सञ्चालकले आउँदो शुक्रबार पुस 10 बाट हल खोल्ने तयारी गरेका छन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। किन समयमै सम्पन्न हुँदैनन् आयोजनाहरू। हिमालय टाइम्सको आजको सम्पादकीय विचार। नेपालमा धेरैजसो योजना आयोजनाहरू अलपत्र छन्। सुरु भएका पनि समयमै सम्पन्न भएका छैनन्। तोकिएको समयभन्दा धेरैपछि सम्पन्न हुने गरेका छन्। ती पनि गुणस्तरीय हुने गरेका छैनन्। यस वर्ष ठेकेदार र आयोजना स्वीकृत गर्ने निकायहरूले कोरोना महामारीतिर औँलो देखाउन पाएका छन्। केही हदसम्म यथार्थ हो, तर धेरैजसो काम नगर्नेका लागि कोरोना बहाना मात्र बनेको छ। कलुषित राजनीतिले निम्त्याएको संकट शीर्षकमा कान्तिपुर दैनिकमा राजाराम गौतमको विचार छापिएको छ। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् एक थोक गर्छन् अर्कै। समकक्षीहरू सबैको गुनासो यही थियो। अहिले उनले जे गरे त्यो पनि उनले भन्दै आएको भन्दा ठिक उल्टो नै गरे। उनका पुराना अभिव्यक्ति सुन्दा लाग्छ उनी विधिका पक्षपाती हुन्, पद्धतिका अनुयायी हुन् र तानाशाहीकरणका अर्का आलोचक। सत्ता बाहिर रहँदा एउटा कार्यकर्ता भेलामा शेरबहादुर देउवाको नेतृत्वको चुनावी गठबन्धन सरकारलाई लक्षित गर्दै उनले भनेका रहेछन्
अहिलेको गठबन्धन सरकारले न्यायको हुर्मत लिएको छ। राज्यका अङ्ग र निकायलाई निरीह बनाउने, अशक्त बनाउने र सत्ता स्वार्थमा दुरुपयोगको स्थिति खडा गर्नु नै तानाशाहीकरण हो। हिटलरले त्यसै गरेका थिए। आउन त लटरपटर गरेर चुनावी माध्यमबाट आयो, त्यसपछि राज्यका निकाय र अङ्गलाई नियन्त्रणमा लिइदो रहेछ। हिजो उनले विपक्षीलाई जे आरोप लगाए, आज उनी आफै त्यसै गर्दैछन्। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।